एकीकृत कर्मचारी संगठनसित आबद्ध दार्जिलिङ खरसाङ अनि कालेबुङ जिल्लाका कर्मचारीहरू हिल तृणमूल कांग्रेस पार्टीमा सामेल भएपछि आज पार्टी अध्यक्ष एलबी राई लगायत जिल्ला खण्ड अनि महकुमा समितिका पद अधिकारीहरूसित भेटघाट कार्यक्रम सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको जानकारी पार्टी प्रवक्ता एनबी खवासले दिएका छन्। सभामा उपस्थित एकीकृत कर्मचारी संगठनका केन्द्रीय महासचिव डीपी खवासले कर्मचारीहरूले वर्षौंदेखि भोगिरहेको समस्याहरूको समाधान हुने कुरामा जीटीएबाट कुनै ठोस पहल नभएको फलस्वरूप नै आज कर्मचारीहरूले स्थायीकरणको माग अनि सुरक्षालाई लिएर सम्पूर्ण पहाडका कर्मचारीहरू हिल तृणमूल कांग्रेसमा सामेल भएको बताएका छन्। तिहार पर्वपछि खरसाङ क्षेत्रका कर्मचारीहरूलाई सरिक गराई विराट जनसभा गरिने थप जानकारी दिएका छन्। यता सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राईले कर्मचारीहरूको समस्यासित टीएमसी पार्टी परिचित रहेको र समस्याको समाधान गर्न पार्टीले राज्य सरकारसित कुरा राख्ने प्रतिबद्ध रहेको बताएका छन्। राईले सबै कर्मचारीहरूलाई ऐक्यबद्धताको साथमा अघि बढ्ने आग्रह गरेका छन्। र विगत एक हप्तादेखि एउटा दार्जिलिङ पहाडमा जीटीएका अधीनस्थ जो एउटा मूल संगठन छ कर्मचारीको एकीकृत कर्मचारी संगठन, उहाँहरूको प्राय जस्तो 90% सदस्यहरू तृणमूल कांग्रेसमा सामेल हुने क्रम हिजो मात्रै अन्त भयो। अझै कति रहेको अझै छ। केही दिन अगाडि कालिम्पोङमा भयो, केही दिन अगाडि दार्जिलिङमा भयो र हिजो मिरिकमा भयो र आज यहाँ विशेष सभा छन्। उहाँको जो एकीकृत कर्मचारी संगठन छ, संगठनको उहाँहरूको सम्पूर्ण सदस्यसँग हाम्रो पार्टीको प्रमुख नेतृत्वहरू, सब डिभिजन लेभल, ब्लक लेभल, जिल्ला लेभलको प्रमुख नेतृत्वहरूसँग उहाँहरूको पारस्परिक एउटा चिनापर्चीको क्रम, त्यसले आजको विशेष एउटा भेटघाट राखिएको थियौँ र त्यो भेटघाट एकदमै सौहार्दपूर्ण वातावरणमा भयो र उहाँहरूको मुद्दालाई कसरी अघि लाने, उहाँहरूले हामीलाई कसरी सहयोग गर्ने, पार्टी विस्तारमा त्यो सम्पूर्ण कुरोमा चर्चा भयो र यसको विस्तृत जानकारी एकीकृत कर्मचारी संगठनका अध्यक्ष सचिव यहाँ उपस्थित हुनुहुन्छ सेन्ट्रल कमिटीको, उहाँहरूले तपाईहरुलाई राख्नुहुनेछ। नमस्कार। र हामी 2017 देखि हामीले यो एकीकृत कर्मचारी संगठन गठन गरेर कर्मचारीको हित अधिकारको निम्ति हामी लड्दै आयौँ, सङ्घर्ष गर्दै आयौँ र हामीले गर्नुपर्ने सम्पूर्ण एडमिनिस्ट्रेटिभ वर्कहरू हामीले सबै गऱ्यौँ र यति गर्दा पनि हामीले धेरै समस्याहरू हामीले झेल्न सक्यौँ, झेल्न पर्यो र आज हामीले हेऱ्यौँ हाम्रो समाधान, यो जुन चाहिँ समस्या समाधान छ यो कताबाट हुन्छ, कसरी हुन्छ भन्ने विषय लिएर धेरै चर्चा गऱ्यौँ। हामीले के पायौँ भनेदेखि अब हामीले के अरे जुन चाहिँ एउटा सरकार चलाउने जुन चाहिँ पार्टी छ है, सरकार चलाउने पार्टीसँग नै मर्ज नभइकन चाहिँ हामीले हाम्रो समस्याको समाधान हुँदैन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र 3 वर्षसम्म यसरी सङ्घर्ष गर्दा पनि कतैबाट कुनै उज्यालो नदेख्दा नै हामीले आज यो निर्णय लिएको हो र सम्पूर्ण कर्मचारीलाई हामी यही आह्वान गर्छौँ कि जो यो युनाइटेड इम्प्लोइज एसोसिएसनले केन्द्रीय समिति, जिल्ला समिति, साथसाथै महकुमा समितिले जुन चाहिँ एउटा अडान लियो र यो चाहिँ कर्मचारीको हितको लागि हो, कुनै व्यक्तिगत स्वार्थको लागि होइन र यहाँ व्यक्तिगत
स्वार्थमा लिप्त भएको व्यक्तिहरूले गर्दाखेरि अहिले नयाँ सङ्गठनहरू हुँदैछ र विभिन्न प्रकारको प्रलोभनहरू हाम्रो कर्मचारीहरूलाई देखाइँदैछ र विभिन्न प्रकारको यहाँनिर तर्साउने कामहरू है हुँदैछ र सम्पूर्ण कर्मचारीहरूलाई यो प्रेस मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँको डकुमेन्ट्स, तपाईँको डिटेल्स हामीले हिल एफेयर्स मार्फत कलकत्तामा हामीले पुर्याइसकेका छौँ। अब आवश्यकता छैन कसैलाई तपाईँको डिटेल्स दिने, तपाईँको एड्रेस दिने, तपाईँको के अरे डाटाहरू दिने, कसैलाई दिने आवश्यकता छैन। यो एउटा तपाईँहरूलाई भ्रममा पार्ने काम हुँदैछ। होसियारी हुनुहोस्, तपाईँहरू कर्मचारीहरू होसियारी हुनुहोस्। यत्रो वर्ष त हामी डुब्यौँ, अब नडुबौँ। अब यो भुल भ्रान्तिमा परेर डुब्ने काम चाहिँ नगरौँ र तपाईँ हामीले जुन प्रकारले एउटा माथिल्लो तहमा हाम्रो समस्यालाई हामीले पुर्याएका छौँ र हामीलाई यहाँ के अरे पोलिटिकल एउटा विल पावरको आवश्यकता परेकोले गर्दा आज त्यसकै निम्ति आज हामीले एउटा के अरे जुन चाहिँ राज्य सरकार चलाउने पार्टी टिएमसी छ है, र त्यही टिएमसीमा चाहिँ आज हामीले तपाईँहरू सम्पूर्णलाई हामीले सम्मिलित गरेको चाहिँ त्यसले गर्दा हो। अस्ति तपाईँले देख्नुभयो 7 तारिक कालिम्पोङमा, 9 तारिक दार्जिलिङमा र 10 तारिक हाम्रो यो मिरिकमा भयो। त्यो सङ्ख्या त तपाईँहरूले हेरि नै हाल्नुभयो, देखि नै हाल्नुभयो है, मिडिया मार्फत सबैले चाल पाउनुभयो। र 1 भाग र यहाँ 3 भाग भन्ने कुरा आयो है। तर त्यसमा पनि खरसाङबाट धेरैजना कर्मचारीहरू अहिले हामीसित छ र चाँडै हामी दिवालीको लगत्तै हामी उहाँहरूलाई लिएर एउटा खरसाङमा बृहत मिटिङ, एउटा ठुलो जनसभा हामी गरेर हामी के कति छ है, जिटिए कर्मचारी सङ्गठनमा कति छ र यहाँ कति छ भन्ने कुरो हामी त्यति बेला हामी प्रमाणको रूपमा तपाईँहरूलाई देखाइदिन्छौँ। र प्लस तपाईँलाई एउटा सत्यता म के भन्न चाहन्छु भने अहिले जुन चाहिँ जिटिए कर्मचारी सङ्गठन छ भन्नै पर्यो मैले है, एउटा महासचिवको हैसियतले जुन चाहिँ एउटा सत्य छ त्यो कुरा मैले भन्नै पर्यो। कतिजना ठेका बिगा गर्दैछ है, एउटा सानोतिरो कतिजना त करोड काम गर्नेहरू पनि छ है हाम्रो साथीहरू, र उहाँहरू चाहिँ अहिले त्यो बिल पो रोकिन्छ कि हाम्रो काम पो डिस्टर्ब हुन्छ कि भनेर चाहिँ उहाँहरू त्यो सङ्गठनमा लागेको छ। र अब त्यस्तो साथीहरूको भरमा पर्यो भनेदेखि चाहिँ कर्मचारीहरूको अवस्था चाहिँ कस्तो हुन्छ होला है। आफ्नो सेल्फ स्वार्थको लागि है र निजी स्वार्थको ले गर्दाखेरि आज यसरी कर्मचारीहरूलाई फुटाउने काम हुँदैछ र यो चिज चाहिँ कर्मचारीहरूले बुझेको हुनुपर्छ। र आज हामी चाहिँ खालि पर्मानेन्टको लागि, स्थायीकरणको लागि र वर्षौँदेखि सङ्घर्षरत भएर आएको जुन चाहिँ स्थायीकरणको मुद्दा छ त्यसलाई फत्ते गर्नुको लागि हामीले यो एउटा हाम्रो रणनीति हो। र रणनीति सँगसँगै हामीले बुझेका छौँ कि यो दिनेवाला चाहिँ अरू कोही होइन र राज्य सरकार नै हो। राज्य सरकारमा अहिले तृणमूलको सरकार छ र ममता दिदी नै हो। किनभने आज हामीलाई एउटा यो कमसेकम अलिकति भए पनि जिउने लायकको बनाइदिनु भएको छ हामीलाई। विल पावर हुनु हो भनेदेखि र यो कुरो सत्यता हामीले सुश्री ममता ब्यानर्जीलाई चाहिँ स्पष्ट राख्नु हो भनेदेखि यो त भोलि हुने कुरा हो है। किनभने यहाँनिर कुनै प्रकारको एउटा फाइनेन्सियल ऊ पनि छैन। जुन चाहिँ एउटा स्याङ्सन पोस्ट भ्याकेन्टमा हामी काम गर्दैछौँ त्यसको पैसा त आइराखेको नै छ र यो स्पष्ट भइसकेको छ। पिएसले पनि यो कुरालाई स्वीकार गरिसक्नु भएको छ है। र अब हामीलाई थप लायबिलिटिज पनि हाम्रो केही पनि छैन र यो नहुने कुरो चाहिँ पटक्कै छैन। सङ्गठनले जुन चाहिँ पार्टीमाथि, हाम्रो टिएमसी पार्टीमाथि आस्था र भरोसा गरेर उहाँहरूले एउटा विश्वास गरेर हाम्रो पार्टीलाई सहयोग पुर्याउनु लागि र पार्टीमा सामेल हुनुभएको छ। र त्यस कारणले गर्दाखेरि र त्यो देखेर होला के गरेर यहाँनिर आज मतलब उहाँहरूको रिपोर्ट अनुसार चाहिँ के छ भनेदेखि जग्गा जग्गा कतिजना हाम्रो पार्टीमा आउने, सामेल हुने भाइहरूलाई धम्काउने र केही थ्रेटिङ गर्ने कोसिस गर्दैछ भन्ने कुरो सुनियो। र यो चाहिँ बन्द गर्नुपर्छ
र किनभने गणतान्त्रिक देशमा यो गणतन्त्र देश हो, गणतन्त्रमा कुनै पनि पार्टी कुनै पनि सङ्गठन गर्नु पाइन्छ र आज टिएमसी पार्टीबाट कुनै अर्को पार्टीमा जान्छ भने हामीले धम्काउने प्रयास गरेको छैनौँ, उनीहरूको इच्छा हो स्वेच्छाले र उहाँहरू स्वेच्छाले आज हाम्रो पार्टीमा आएको छ र उहाँहरूलाई स्वेच्छाले नै गर्नु दिनुपर्छ र यस्तो किसिमको पाहाडमा हेर्नुहोस् यो पहिलाकै सिस्टम आयो भने पार्टी कहिले अगाडि लाग्ने र यो चाहिँ सबैले बन्द गर्नुपर्छ र यो बन्द गऱ्यौँ भनेदेखि उहाँहरूको आफ्नो आफ्नो हुनसक्छ भोलि आज टिएमसीको पार्टीहरू कुनै पनि पार्टीमा सामेल हुनसक्छ र अन्य पार्टीको टिएमसीमा आउनु सक्छ र एउटा गणतान्त्रिक र पाहाडलाई स्वच्छ र क्लिन राख्नु हो भने यो सब चिजहरू बन्द गरेको हुनुपर्छ। अन्य राजनीतिक पार्टीले पनि सायद टिएमसी पार्टीले पनि र उहाँहरू जुन चाहिँ किसिमले आउनुभयो उहाँहरूलाई हामीले पार्टीमा स्वागत जनाएको छौँ र उहाँहरूको कतिवटा कुरोहरू उच्च लिगल छ, कतिवटा कुरोहरू डिमान्डहरू, कतिवटा कुरोहरू प्रब्लम भएको छ, यो कुरोहरूमा अवश्य नै राज्य सरकारसँग आउने दिनमा पुऱ्याएको हुन्छ र एकीकृत कर्मचारी सङ्गठन लिएर बातचित गरेको र समस्याहरू त हामीले पहिला बुझ्नु पर्यो। पहल त कुन चिज अब उहाँले देख्दाखेरि मेन कुरो देखियो हामीलाई पर्मेन्ट गराइदिए भन्ने कुरो तर पर्मेन्ट गराउनु लागि एउटा गभर्मेन्टको त रुल्स हुन्छ नि, त्यो रुल्सभित्र हामीले छिरेर जाने र त्यो रुल्सको लागि हामीहरू मिटिङ बस्छौँ र सभाहरू बसेर मिटिङहरू बसेर कुन किसिमले हुन्छ गभर्मेन्टलाई हामी कन्भिन्स गराउने कोसिस गरेको हुन्छ र त्यो कन्भिन्स गराएछ भने अघि उहाँले भनिहाल्नुभयो सायद कन्भिन्स गराएछ भनेदेखि यो कुरोको म त्यस्तो ठुलो समस्या छैन। कन्भिन्स गभर्मेन्ट हुनु सकेछ भने 1-2 मा हुने जसले पनि जे पनि भन्नुसक्छ होइन, गोर्खाल्यान्ड ल्याइदिनु यहाँ थुप्रो थियो त खै गोर्खाल्यान्ड ल्याइदिएको यो किसिमको कुरा गर्नु यथार्थको कुरा हुनुपर्छ होइन। यहाँ गोर्खाल्यान्ड ल्याइदिन्छु भनेर पनि त थुप्रो नेताहरूले भोट मागेर गयो, भोट जिताएर गयो, खै एमपी भएर गयो भएको छ नि, तर यथार्थको कुरा हुनुपर्छ। कोही कसैले पनि सक्छ भनेको हामीले टिएमसी पार्टीले हामीले उहाँलाई सहयोग गरेको छौँ र टिएमसी पार्टीले मात्रै सक्छ भन्ने कुरो होइन यो कुरो र सबैले मैले देख्नुमा चाहिँ सबैले यो कुरोलाई समर्थन गर्नुपर्ने कुरो हो र मैले अघि पनि भनेको यसलाई पोलिटिकलाइज नगरेर पाहाडको हितको लागि सबै राजनीतिक पार्टीले चाहिँ उहाँहरूको माथि बोलिदिनु पर्ने हो, बोलिदिनु पर्ने कुरो हो र म चाहिँ भन्नु हामी टिएमसीले के भन्नु चाहन्छौँ भने कुनै पनि पाहाडको भलाइको लागि चाहिँ हामी एकजुट हुनुपर्छ र आज उहाँहरूको मतलब जो समस्या छ उहाँहरूको जुन चाहिँ मतलब अहिले यत्रो दिन 30 वर्ष 35 वर्ष भयो सायद हुनसक्छ उहाँहरूको 1 वर्ष 1.5 वर्ष मात्रै सर्भिस छ, यस्तोहरू हामीले हेरेर पोलिटिकलाइज गर्नु त मैले फाइदा देख्दिनँ र चाहिँ मेरो तर्फबाट के भन्नु चाहन्छु भनेदेखि यस्तो कुरोमा चाहिँ सबैजनाले र राजनीतिक नगरेर हामीले सहयोग सबैलाई गर्नुपर्छ।